आयोग तयार युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले पछिल्ला महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरूबारे जानकारी गराउनेछौँ। नायब सुब्बाको नजिकै गरेको परीक्षालाई लक्षित गरेर यो सामग्री हामीले प्रस्तुत गर्नेछौँ। आयोग तयारी नेपालको समसामयिक प्याकेज लिइसक्नुभएको साथीहरूले यो समसामयिक मोबाइल एप्लिकेसन मार्फत पनि हेर्न सक्नुहुनेछ भने वेबसाइटबाट समेत यो समसामयिकहरू हेर्न सकिनेछ। सुरु गरौँ आजको भिडियोलाई। हामी आयोग तयारी नेपाल .com वेबसाइटमा छौँ र समसामयिक कोर्स हामीले स्टार्ट गर्दैछौँ र यसमा हामी 2078 सालको पछिल्ला केही महिनाका समसामयिक घटनाक्रमहरू प्रस्तुत गर्नेछौँ। यो चाहिँ यो भिडियो हाम्रो केही भाग दुई तिन भागसम्म लगातार रहनेछ। त्यो भिडियोको श्रृङ्खलाको हाम्रो यो पहिलो भाग रहेको छ र सुरु गरौँ। पहिलो भागमा चाहिँ हामी माघ देखेको समसामयिक सुरु गर्नेछौँ। 78 माघ महिनाका महत्त्वपूर्ण समसामयिकहरू हामीले यो भिडियोमा जानकारी लिनेछौँ। त्योमध्ये द भोइस किड्सको उपाधि जेनिस उप्रेतीलाई प्रदान गरिएको छ। जेनिस उप्रेतीलाई द भोइसको उपाधि प्रदान गरिएको छ भने सातौँ राष्ट्रिय योग दिवस पनि मनाइएको छ। सातौँ राष्ट्रिय योग दिवससँग सम्बन्धित जानकारी हेरौँ। सातौँ राष्ट्रिय योग दिवस यो 2078 मनाइएको छ। यसको माघ 1 गते मनाइएको हो, 2078 माघ 1 गते, र नारा यसको नारा रहेको छ, सर्वाङ्गीण विकासका लागि योग भन्ने नारासहित मनाइएको थियो। यो नारा याद गर्नुहोला। 2078 माघ 1 गते मनाइएको, सातौँ राष्ट्रिय योग दिवस रहेको छ, सर्वाङ्गीण विकासका लागि योग भन्ने नारा रहेको छ। 2072 साउन 18 गते बसेको मन्त्री परिषद बैठकले हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने निर्णय गरेको थियो र पहिलो राष्ट्रिय योग दिवस 2072 माघ 1 मनाइएको थियो। समसामयिक प्रश्नहरूमा कहिलेदेखि यो दिवस मनाउन थालिएको हो भन्ने प्रश्नहरू पनि सोधिराखेको हुन्छ, त्यस कारणले यो मिति पनि याद गर्नुहोला। 2072 सालदेखि राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय योग दिवस भने जुन 21 मनाउने गरिन्छ। अर्को समसामयिकतर्फ लागौँ। माघ मना महिनाकै अर्को समसामयिक रहेको छ, प्रदेश दुईको नाम र राजधानी तोकिएको छ। प्रदेश दुईको नाम र राजधानी तोकिएकोसँग सम्बन्धित यो, त्यसपछि हामी फिफा उत्कृष्ट वर्ष खेलाडीहरूको बारेमा जानकारी दिने लिनेछौँ। प्रदेश दुईको नाम र राजधानी 2078 माघ 3 गते तोकिएको हो। नाम मधेस प्रदेश नामाकरण गरिएको छ भने राजधानी जनकपुर रहेको छ। मधेस प्रदेशको पक्षमा 80 मत खसेको थियो भने राजधानी जनकपुर तोक्ने पक्षमा 78 मत खसेको थियो। प्रदेश सभा बैठकमा 900 सांसदहरू उपस्थित थिए। अब यस पछाडिको अन्य महत्त्वपूर्ण समसामयिकतर्फ लागौँ। तपाईँले आयोग तयारी नेपालमा टपिक वाइज समसामयिकहरू हेर्न सक्नुहुनेछ। फिफा उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 बारेमा जानकारी लिउँ। उत्कृष्ट फिफा वर्ष खेलाडी 2021 विभिन्न खेलाडीहरूलाई पुरस्कार प्रदान गरिएको छ। त्योमध्ये चाहिँ हामीले केही उत्कृष्ट खेलाडीहरूको नाम यहाँ लिनेछौँ। 17 जनवरी 2022 यो घोषणा गरिएको हो। उत्कृष्ट पुरुष खेलाडी रोबर्ट लेवान्डोस्की रहेका छन् बायर्न म्युनिकबाट, भने उत्कृष्ट महिला खेलाडी एलेक्सिया पुटालास रहेकी छन्। वर्षका उत्कृष्ट प्रशिक्षक थोमस टुचेल रहेका छन् चेल्सीबाट, भने उत्कृष्ट गोल रक्षक एडवर्ड मेन्डी रहेका छन्। म्यान्चेस्टर युनाइटेडका क्रिस्टियानो रोनाल्डोलाई भने विशेष अवार्ड भनेर प्रदान गरिएको थियो, विशेष अवार्ड। र उत्कृष्ट फिफा वर्ष खेलाडी पुरुषतर्फ रोबर्ट लेवान्डोस्की र महिलातर्फ एलेक्सिया पुटेलास, यो नाम चाहिँ तपाईँहरूले याद गर्नुहोला। र नेपालसँग द्वितीय सम्बन्ध कायम भएको मुलुकको सङ्ख्या वृद्धि भएको थियो। माघमा पनि यो बारबाडोससँग द्वैत्य सम्बन्ध कायम भएको थियो। 172 राष्ट्रको रूपमा बारबाडोस रहेको थियो। बारबाडोसको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। बारबाडोस विश्वकै कान्छो गणतान्त्रिक देश हो। यो क्यारेबियन टापु राष्ट्र रहेको छ भने यसको राजधानी ब्रिज टाउन रहेको छ। आधिकारिक भाषा अङ्ग्रेजी र राष्ट्रपति सान्ड्रा मसुन यसको राष्ट्रपति हुनुहुन्छ। 172 देश बारबाडोस रहेको छ। यसभन्दा नयाँ र पछि द्वैत्य सम्बन्ध कायम भएका देशहरूको बारेमा पनि हामीले अघिल्ला अन्य भिडियोहरूमा हामीले जानकारी लिनेछौँ। र त्यस्तै माघ महिनाको महत्त्वपूर्ण समसामयिकको बारेमा हेर्ने हो भने इन्डोनेसियाले आफ्नो राजधानी सारेको छ जाकार्ताबाट, यो पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै राष्ट्रिय क्रिकेटको उपाधि प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको बारेमा पनि हामीले जानकारी लिनेछौँ।
इन्डोनेसियाले र जाकर्ताबाट नुसन्तारामा राजधानी सारेको छ। 20 जनवरी 2022 विधेयक पारित गरेर यो राजधानी जाकर्ताबाट नुसन्तारामा सार्ने निर्णय भएको हो। जाकर्तामा बाढीको प्रकोप धेरै हुने हुनाले नुसन्तारालाई नयाँ राजधानीको रूपमा सार्ने निर्णय गरिएको हो। त्यस्तै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2078 पनि महत्त्वपूर्ण खेलकुदसँग सम्बन्धित समसामयिक रहेको छ। यसको विजेता एपिएफ क्लब रहेको थियो भने उपविजेता नेपाल पुलिस क्लब रहेको थियो। यो प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आसिफ शेख भएका थिए। उत्कृष्ट ब्याटर पुलिसका कुशल फुर्तेल भएका थिए भने बलिङतर्फ लुम्बिनीका अनिल खरेलले उत्कृष्ट बलर घोषणा भएका थिए। र संयुक्त राष्ट्रसङ्घको बारेमा यो सन् 2022 र संयुक्त राष्ट्रसँग सम्बन्धित केही जानकारीको जानकारी पनि महत्त्वपूर्ण रहेका छन्। विभिन्न यो वर्षहरू पनि महत्त्वपूर्ण रहेको छ। यस अन्तर्गत 2022 जनवरी 1 सुरक्षा परिषदमा कार्यकाल सुरु भएका अस्थायी राष्ट्रहरूमा चाहिँ तपाईँले नाम याद गर्नुहोला। गाबोन, घाना, संयुक्त राष्ट्र अरब इमिरेट्स, अल्बानिया र ब्राजिल रहेका छन्। यिनीहरूको 2022 जनवरी 1 यिनीहरूको कार्यकाल सुरु भएको छ। त्यस्तै सन् 2021 दुई वर्ष कार्यकाल भएका अर्थात् 2022 डिसेम्बरमा यिनीहरूको कार्यकाल सकिन्छ। ती देशहरू रहेका छन् केन्या, भारत, मेक्सिको, आयरल्यान्ड र नर्वे। त्यस्तै संयुक्त राष्ट्रसङ्घले विभिन्न वर्षहरू घोषणा गरेको हुन्छ। यो वर्ष सन् 2022 विभिन्न वर्षहरूमा इन्टरनेसनल इयर अफ आर्टिसनल फिसरिज एन्ड एक्वाकल्चर भनेर एउटा वर्ष घोषणा गरेको छ भने इन्टरनेसनल इयर अफ ग्लास भनेर अर्को वर्ष घोषणा गरिएको छ, अन्तर्राष्ट्रिय वर्ष। त्यस्तै इन्टरनेसनल इयर अफ बेसिक साइन्स फर सस्टेनेबल डेभलपमेन्ट चाहिँ अर्को वर्ष रहेको छ भने इन्टरनेसनल इयर अफ सस्टेनेबल माउन्टेन डेभलपमेन्ट अर्को वर्ष रहेको छ। त्यस्तै आगामी सन् 2023 लागि घोषणा गरिएको वर्ष इन्टरनेसनल इयर अफ मिलेट्स रहेको छ। त्यस्तै सन् 2024 लागि इन्टरनेसनल इयर अफ केमेलिट्स घोषणा गरिएको छ। र सन् 2021 को कुरा गर्ने हो भने अघिल्लो वर्ष चाहिँ इन्टरनेसनल इयर अफ इलिमिनेसन अफ चाइल्ड लेबर रहेको थियो। इन्टरनेसनल इयर अफ फ्रुट्स एन्ड भेजिटेबल्स रहेको थियो भने इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्ट अर्को वर्षको रूपमा रहेको थियो। त्यस्तै इन्टरनेसनल इयर अफ पिस एन्ड ट्रस्ट पनि घोषणा गरिएको थियो सन् 2021। तपाईँले सन् 2022, 2023 र 2024 पनि याद गर्नुहोला, यो पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै सन् 2021 आइसिपी भ्रष्टाचार अवधारणा सूचकाङ्क सार्वजनिक भएको छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण र परीक्षामा सोधिराख्ने प्रश्न अन्तर्गत पर्दछ। पछिल्लो रिपोर्ट अनुसार नेपालको स्थान 117 रहेको छ। नेपालले 33 अङ्कका साथ 117 स्थानमा रहेको छ। कुल सर्वेक्षण गरिएका देशको सङ्ख्या 180 रहेको थियो। यो भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स सिपिआई प्रकाशन गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल रहेको छ। सन् 2020 रिपोर्ट हेर्ने हो भने 20 चाहिँ नेपाल 117 स्थानमै रहेको थियो। र दक्षिण एसियाको अवस्था हेर्ने भने भुटान 25 स्थानमा, मालदिव्स 85, भारत पनि 85 स्थानमा छ, श्रीलङ्का 102 स्थानमा रहेको छ। त्यस्तै नेपाल 117, पाकिस्तान 140, बङ्गलादेश 147, अफगानिस्तान 174 स्थानमा रहेको छ। सबैभन्दा कम भ्रष्टाचार हुने देशहरूमा डेनमार्क 88 अङ्क रहेको छ, फिनल्यान्ड, न्युजिल्यान्ड, नर्वे र सिङ्गापुर रहेका छन् भने त्यसै सबैभन्दा बढी भ्रष्ट 5 देशहरूमा सबैभन्दा बढी भ्रष्ट साउथ सुडान रहेको छ अनि सिरिया, सोमालिया, भेनेजुएला र यमन रहेका छन्। यो देशहरूको क्रम रहेको छ। भन्सार महसुलको लागि विद्युतीय भुक्तानी प्रणालीको पनि सुरुवात गरिएको छ। यो पनि 2078 माघ महिनामा भएको महत्त्वपूर्ण समसामयिक रहेको छ। यो माघ 12 यो विद्युतीय प्रणालीको सुरुवात भएको हो। जनार्दन शर्माले सुरुवात गर्नुभएको हो। अन्तर्राष्ट्रिय भन्सार दिवस 70 अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा ई पेमेन्टको सुरुवात गरिएको हो। त्यस्तै अन्य महत्त्वपूर्ण समसामयिकहरू हेर्न सक्छौँ हामीले। यसमा आइसिसी अवार्डको हामीले कुरा गरिसक्यौँ। आइसिसी अवार्ड पनि महत्त्वपूर्ण रहेको छ। नेपाल र भारतबीच महाकाली नदीमा पुल बनाउने सम्झौता दुई देशबीच भएको छ, यो पनि महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय जनगणना 2078 प्रारम्भिक नतिजा पनि प्रकाशन भएको छ। यससँग सम्बन्धित जानकारीहरू पनि हामीले हेर्नेछौँ। नेपाल र भारतबीच महाकाली नदीमा पुल बनाउने सम्झौता भएको छ। 2078 माघ 18 सम्झौता भएको हो।
यसमा नेपालको तर्फबाट रविन्द्रनाथ श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ भने भारतको तर्फबाट विजय मोहन क्वात्राले हस्ताक्षर गर्नुभएको छ। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता भएको हो। यो सम्झौता दुई देशका मन्त्री परिषदले पारित गरेका थिए। मन्त्री परिषद नेपालको मन्त्री परिषदले 2078 पुस 21 गते पारित गरेको थियो भने भारतको मन्त्री परिषदले 2078 पुस 22 गते यो पुल बनाउने निर्णय चाहिँ गरेका थिए आफ्नो मन्त्री परिषद बैठकबाट। त्यस्तै अर्को समसामयिकतर्फ लागौँ, राष्ट्रिय जनगणना 2078 प्रारम्भिक नतिजा सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको हो। यसको प्रमुख झलकहरू हेरौँ। नेपालको जनसङ्ख्या 2,91,92,480 रहेको छ भने पुरुषको सङ्ख्या 1,42,91,311 अर्थात् 48.96% रहेको छ। महिलाको सङ्ख्या 1,49,01,169 रहेको छ, जुन चाहिँ 51.04% रहेको छ। जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। 68 सालको जनसङ्ख्याभन्दा 26,97,976 जनसङ्ख्या वृद्धि भएको देखिएको छ र 2068 तुलनामा 2078 10.18% जनसङ्ख्या बढेको छ। र यस सम्बन्धी विस्तृत जानकारी तपाईँले आयोग तयारी नेपाल मोबाइल एप्लिकेसन मार्फत पनि अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै अर्को महत्त्वपूर्ण समसामयिक जुन माघ महिनामा थियो, विश्व सिमसार दिवसको रहेको छ। विश्व सिमसार दिवस 2 फेब्रुअरी 2022 मनाइन्छ। 2 फेब्रुअरी 2022 मनाइएको थियो। हरेक वर्षको 2 फेब्रुअरीमा विश्व सिमसार दिवस मनाइन्छ। यो वर्षको नारा वेटल्यान्ड एक्सन फर पिपल एन्ड नेचर, मानिस र प्रकृतिको लागि सिमसार कार्य भनेर यो नारा र तय गरिएको छ। यो दिवस 1997 मनाउँदै आइएको छ। र अर्को महत्त्वपूर्ण समसामयिक जुन माघ महिनामा भएको थियो, U19 विश्वकप क्रिकेटको उपाधि भारतले जितेको छ। 19 वर्ष मुनिको विश्वकप क्रिकेटको उपाधि भारतले जितेको हो भने उपविजेता इङ्ल्यान्ड भएको छ। 5 फेब्रुअरी 2022 भएको फाइनल खेलमा भारतले उपाधि जितेको हो। यो प्रतियोगिताको आयोजक वेस्ट इन्डिज रहेको थियो भने 16 देश सहभागी रहेका थिए। त्यस्तै भारतीय सुप्रसिद्ध गायिका लता मङ्गेश्वरको निधन भएको छ। लता मङ्गेशकरको निधन 6 फेब्रुअरी 2022 भएको थियो। उनले विभिन्न नेपाली गीतहरूमा पनि स्वर दिएको थिइन्। उनको जन्म 28 सेप्टेम्बर 1929 भएको थियो। उनको नेपाली गीत बाचुन्जेलीलाई चर्चित रहेको छ। त्यस्तै माघ महिनाकै थप समसामयिकको कुरा गर्ने हो भने बजेटको आर्थिक वर्ष 78-79 बजेटको आम्दानी र खर्चको अनुमानलाई संशोधन गरिएको छ। 2078 माघ 27 गते संशोधन गरिएको हो। घटाइएको बजेटको आकार केही घटाइएको छ। घटाइएको रकम 86,55,00,00,000 रुपियाँ रहेको छ। साबिक बजेट 16,32,83,00,00,000 रहेकोमा समीक्षापछि बजेट घटाएर 15,46,28,00,00,000 रुपियाँ गरिएको छ। र यस सम्बन्धी थप विवरण पनि तपाईँले आयोग तयारी वेबसाइटबाट र एप्लिकेसनबाट हेर्न सक्नुहुनेछ। यदि तपाईँले आयोग तयारी नेपालको समसामयिक प्याकेज लिनुभएको छैन भने समयमै लिनुहोला। विस्तृत तयारी गर्नको लागि समसामयिक बारेमा डिटेलमा जानकारी लिनको लागि यो अत्यन्तै उपयुक्त छ। विभिन्न साथीहरूले लिइसक्नु भएको छ, तपाईँ छुट्नु भएको छ भने समयमै लिनुहोला। त्यस्तै माघ महिनाका केही महत्त्वपूर्ण समसामयिक जानकारीहरू यहाँ राखिएको छ। विश्वकै सबैभन्दा लामो मेट्रो लाइन खुला गरिएको थियो माघमै, जुन साङ्घाई चिनमा रहेको छ। एप्पल कम्पनी 3 मिलियनभन्दा बढी सम्पत्ति हुने विश्वको पहिलो कम्पनी बनेको छ। त्यस्तै आयसा मल्लिक पाकिस्तानको सर्वोच्च अदालतको न्यायाधीश हुने पहिलो महिला बनेकी छिन्। 79 गोल्डेन ग्लोब अवार्ड चलचित्रसँग सम्बन्धित छ। यो अवार्ड चाहिँ द पावर अफ डग चलचित्रले जितेको थियो। सरकारले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गर्ने निर्णय गरेको थियो। 2078 माघ 24 उक्त निर्णय गरेको हो। त्यस्तै विवाहित महिला मात्र सहभागी हुने मिसेस वर्ल्ड 2022 उपाधि अमेरिकी स्यालिन फोर्डले जितेकी छिन्। त्यस्तै फाइजर कम्पनीको प्रमुख अल्बर्ट बुर्लालाई जेनेसिस प्राइज वितरण गरिएको छ। भारतकी स्मृति मन्दनाले आइसिसी वुमन्स क्रिकेटर 2021 उपाधि जितेकी छिन्। यो माघमै भएको घटनाक्रम रहेको छ। त्यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको प्रमुख कार्यकारी अधिकृत सिइओमा एलिस अलब्राइट नियुक्त भएकी छन्। पोखरामा आयोजना गरिएको 6 संस्करणको महिला पुरुष अर्वला पर्वतीय दौडको उपाधि पुरुषतर्फ सोलुखुम्बुका सुमन कुलुङ र महिलातर्फ धरानकी छेन्वी माया राईले जितेकी छिन्। इटालीमा राष्ट्रपति सर्जियो मटरेला
दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन् भने अफ्रिकन युनियनको 35 सम्मेलन इथियोपियामा सम्पन्न भएको छ 2022 फेब्रुअरी 6 त्यस्तै होन्डुरसको 56 राष्ट्रपतिको रूपमा जिएमारा क्यास्ट्रो निर्वाचित भएकी छिन् पेरुले प्रशान्त महासागरमा तेल चुहिएको कारण 90 दिने वातावरणीय आपतकाल पनि घोषणा गरेको छ यो पनि यो माघमै भएको घटनाक्रम रहेको छ भने टोङ्गा नामक देशको नजिकै रहेको प्रशान्त महासागरीय क्षेत्रमा शक्तिशाली ज्वालामुखी विस्फोटन भएको थियो यो 15 जनवरी 2022 को घटनाक्रम रहेको छ यस्तै महत्त्वपूर्ण समसामयिक जानकारीहरुको लागि तपाईले आयोग तयारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला यो भिडियोको दोस्रो भाग लिएर हामी छिट्टै उपस्थित हुनेछौं तपाईहरुको तयारी शुभ रहोस् हस्त नमस्कार